ओलीलाई त खुदो भएको छ नि त अहिले खुदो भएको छ आनन्द भएको छैन चोइटेर गएको थिएँ नि पुष्पकमल दाल र नेपाल उनीहरूको कुनै दाल गल्दैन बाबु त्यस्तो परिस्थिति क्रिएट भएको छ अर्को चुनावमा मलाई लाग्छ केपी ओलीले दुई तिहाई मत आफ्नै लिएर आउँछ फेरि पनि केपी ओली नै माथि हो माथि हो माथि हो अहिले त झन् बोलियो भयो ऊ त देशको प्रधानमन्त्री दलको अध्यक्ष राजनीति भनेकै त्यही राजीनामा दिनु पर्दैन किन दिने वाले दिने हो त्यो सर्वोच्चले दिने हो जनताले दिन्छ नेतालाई त राजनीतिलाई न्यायकोले दिन्छ जनताले बिचरा पुष्पकमल दाल र नेपाललाई ए तेरो ताकत छ भने मलाई निकाल के मेरो राजीनामा माग्छ ताकत छ भने प्रोसेस चलाएर मलाई निकाल भन्छ आला कस्ता रात सेउका जस्ता झन् बिचरा पुष्पकमल दालको यहाँबाट हड्डी निस्किसक्यो दुईवटा वा केपी ओली चाहिँ या स्याउको जस्तो दा धेर हिँडिरहेको छ महत्त्वपूर्ण र विशेष कुराकानीको लागि हामी रहेका छौँ यहाँले फ्रेममा जुन अनुहारदेखि सक्नु भएको छ चिर परिचित सबै नेपाली जनताले अत्यन्तै मन पराएको शिरमा राखेको उहाँको कुरालाई अत्यन्तै आदर गरेर सुन्नु सुन्नुभएको छ योभन्दा अगाडि पनि हामीले दुईवटा कुराकानी गरिसकेका छौँ र त्यो बिसौँ लाख दर्शकहरूले हेर्नुभयो अत्यन्तै मन पराउनु भयो र आमालाई कतिले त अब भेट्ने इच्छा पनि गर्नुभएको छ अब भेट्न अलिक गाह्रै पनि छ उमेरले पनि अब नब्बे वर्ष आमा पुगिसक्नु भएको छ र फेरि पनि अर्को राजनीतिक घटनाक्रमहरू केन्द्रित भइरहँदाखेरि आमाका नयाँ नयाँ कुराहरू नयाँ राजनीतिक परिवेशसँगै उहाँको मनमा लागेका विचारहरूलाई चाहिँ दर्शक ठाउँमा पुर्याउनको लागि हामी निरन्तर कुराकानी गरिरहेकै छौँ र आज पनि हामी सुश्री भद्र कुमाली घरेसँगको अर्को एउटा विशेष कुराकानी लिएर आएका छौँ आमा सबैभन्दा आम पहिला त यहाँलाई स्वागत छ नमस्कार मेरो पनि स्वागत तपाईँहरूलाई अब आमा यहाँसँग कुराकानी गर्दाखेरि किनभने एउटा उमेरले पनि कसैको लिनु छैन कसैको दिनु छैन केही छैन केही स्वार्थ छैन मनमा लागेका कुरा बडा प्रष्टसँग भन्ने को रिसाउला को खुसौला को, को, को के हो यसको प्रभाव छैन आमालाई मनमा लागेको कुरा भन्ने त्यो भएर पनि धेरैले मन पराउनु हुन्छ क्या यहाँको कुरालाई अब <laughs> अब यो राजनीतिक घटनाक्रम अगाडि बढिरहँदाखेरि संसद विघटन भयो त्यसपछि हामीले कुरा गऱ्यौँ एकदम ठिक गरे केपी ओलीले काम गर्न दिएका थिएनन् यी युबजियाहरूले ठिक गरे एकदम गजब गरे कानुन सानुन केही छैन राष्ट्रपतिले पनि गरेको प्रधानमन्त्रीले राष्ट्रपतिले गरेपछि कानुन नभए पनि त्यो कानुन हुन्छ भन्नुहुन्थ्यो तर सर्वोच्च अदालतले त फेरि मानेन यो कुरा कसरी हेर्नु भएको छ आमा तपाईँले यो यो विषयलाई यहाँबाट जाउँ कुरा ए बाबु मैले भनेको छु के भने दर्रो र खर्रो ओली अझै ती प्रधान सर्वोच्चको न्यायाधीश त दर्रो र खरो होइन झर्रो निस्के भन्छु र उहाँले एउटा अहिले ओलीलाई त खुदो भएको छ नि त अहिले खुदो भएको छ आनन्द भएको छ त्यो चुनावमा त्यत्रो खर्च जोड्नु पर्थ्यो चुनाउ गराउँदाखेरि फेरि दौड्नु पर्थ्यो अनेक गर्नु पर्थ्यो केही गर्नु परेन यसरी गरेपछि त आनन्द वा त प्रधानमन्त्री त्यही प्रधानमन्त्रीको त्यही दुई वर्ष लम्ब्याउनु खोज्ने लम्बिन्छ जस्तो छ <laughs> ए, ए, ए जस्तो नि आमा अब संसद पुनस्थापना भयो अब यहाँ पनि सबै संसार माध्यमहरू हेर्ने राजनीतिक रूपमा अपडेटै हुनुहुन्छ तर केपी ओली त टसको मस आएको छैनन् राजीनामा देऊ राजीनामा देऊ नैतिताको आधारमा राजीनामा देऊ भनिरहेछन् किन मैले राजीनामा दिने संसद फेस गर्छु भएन हारेको मान्छे जो जो मान्छेहरू चोइटेर गएको थिए नि पुष्पकमल दाल र नेपाल उनीहरूको कुनै गल्दैन बाबु त्यस्तो परिस्थिति क्रिएट भएको छ अहिले अब त्यो उनीहरूले चाहेर पनि अब त्यो उसको के अरे अविश्वासको प्रस्ताव राख्न सक्दैन ओलीले खेल्ने मौका भेटाइहाल्यो ओली त धेरै चतुरा मान्छे हुन् नि त राजनीतिमा ला राजनीतिको खेलाडी पनि हुन् अति चतुरा पनि हुन् यस कारणले अहिले उनीहरूको दाल गल्दैन अब न दाल नगल्ने अब उस उहाँको छ जब तँ ल मेरो राजिनामा किन माग्छस् मलाई अपदस्थ गराउने के के छ सबै गर भनिरहेछ ओली फिर्टेन दिइरहेछन् ती दुईजनालाई उनीहरूको कतै बाटो पनि दाल गलेको छैन बिचरा माधव नेपाल र पुष्पकमल दालको ए फेरि पनि केपी ओली नै माथि हो माथि हो माथि हो अहिले त झन् बोलियो भयो त्यति चुनाउ भए भए बेसरी पैसा खर्च गर्नु पर्थ्यो अघि दौडाउनु पर्थ्यो अब ता ताजा जन आदेशमा म जान्छु भनेर ऊ उसले त न्याय खोजेको हो केपी ओलीले न उसलाई के लागेको थियो केपिओलीलाई भने म फेरि चुनाव गयो भने दुई म एक्लैले अब ल्याउँछु भन्ने उसको हातमा थियो अहिले त्यसमा त दुई चाहिँ थियो थियो अब तेस्रो पनि थप्यो अब उसलाई पूर्ण विश्वास भइसक्यो म अब ल्याउनु सक्छु भनेर खेल्ने ठाउँ पनि भेट्टायो यस कारणले ऊ ठिक्क का छ यिनले कर पा छैन कहीँ पनि माधव नेपाल चुनाव भए पनि केपी ओलीले दुई तिहाई ल्याउँछ जस्तो लाग्छ बाबु मलाई त भन्नुभएको थियो त्यतिको अध्ययन भइसकेको थिएन अहिले यो भाडामा बस्नेको टिभी हेर्न जान्छु त्यो सबै बाद विवाद सुनेपछि अब केपी ओली धेरै बलियो भइसक्यो के चुनाव भयो भने अर्को चुनावमा मलाई लाग्छ केपी ओलीले दुई तिहाई मत आफ्नै लिएर आउँछ आफ्नै ग्रुपमा प्रचण्ड र माधव नेपालसँग छुटेर पनि एक्लै लिएर आउँछन् एक्लै लिएर आउँछन् जस्तो मलाई लागिसक्यो किनभनेदेखि अब हेर्नुहोस् त हजारौँ हजारौँ घरलाई फुसको छाना हटाएर छाना छाइदिएको छ हजारौँ हजारौँ गरिबलाई घर गर बनाइदिएको छ हजारौँ हजारौँ पुल बनाइदिएको छ आज अहिले आफ्नो एरियामा गएर सातवटा अघि आठवटा त पुलको उद्घाटन मात्रै गऱ्यो हिजो अनि <laughs> यति काम गर्ने मान्छेलाई एउटा भोट पनि नदिए त हामी मान्छे पनि त मूर्खै हो नि त होइन त लु भनिभएको छ त कि यस्तो तगडासँग दुईवटा किडनी फेरेका मान्छे बिरामी हुँदा हुँदै पनि देशको लागि जनताको लागि यति खटेको छ यति काम गरेको छ भने यस्ता मान्छेलाई प्रोत्साहन दिनुपर्छ साँचो भनौँ भने केपी ओलीले त्यागै गरेको छ त्याग गरेको छ यो देशको लागि जनताको लागि केही गरौँ भन्ने गरेर देखाऊ भन्ने छ मान्छेले जे भने तापनि अब छोरा छैन छोरी छैन कसको लागि उसले बटुल्नु छ र हुन त यहाँ मलाई पनि त्यसै भन्छन् अब यी रश्मि जो छ यिनी मेरा कन्यादान दिएकी छोरीको छोरी यिनको पनि कन्यादान मैले दिएको बाबु भने अहिले मेरा मैले कन्यादान दिएको छोरीहरूको नाति पलाती आउँछ कहिले काहीँ भेट्न hmm. यहाँ जस्तो एउटा कुरा नि आमा केपी ओलीले संसद विघटन गर्नुभयो त्यो संसद विघटन गरेको कुरालाई सर्वोच्चले उल्टाइदियो मानेन सदर गरेन बदर गर्यो अनि एउटा प्रश्न चाहिँ के हो भने आफूले गरेको काम असफल भइसके पछाडि नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन केपी ओलीले भन्ने एउटा प्रश्न छ क्या उहाँलाई दबाब पनि त्यही ढङ्गले छ राजिनामा दिनु पर्यो केपिओलीले अहिले पनि राजिनामा नदिने टस्का मस मस् बस्ने अझ आफै ठुला कुरा गरेर हिँड्ने भन्ने भन्छन् क्या मान्छेले राजनीति भनेकै त्यही हो नि त अब कस्तो कुरा गरेको यो संसार उठाउने तपाईँहरू जस्तो मिडिया व्यक्ति हो त ऊ त देशको प्रधानमन्त्री दलको अध्यक्ष राजनीति भनेकै त्यही <laughs> राजीनामा दिनु पर्दैन त्यस भए किन दिने वा सबैभन्दा ड्रो उही भइरहेछन् आफ्नो काम कारबाहीले भनेदेखि राजनीति भनेकै त्यही हो बाबु अनि आफूले गरेको काम असफल हुँदाखेरि पनि विघटन गर्नु भएको नि <laughs> त्यो संसद जुन संसदलाई केपिओली विघटन गर्नुभयो फेरि अनि त्यही संसदको म प्रधानमन्त्री भनेर बस्नु मिल्छ त भने आधारमा नि अलिकति संसद विघटन भन्दा पनि ताजा जनादेश माग्नु खोजेको हो जनताबाट ताजा न्याय माग्नु खोजेको हो यिनीहरूले मेरा साथीहरूले मलाई यसो यसो भने मलाई ताजा न्याय न्याय जनताको कसले के अब राजनीतिलाई न्याय दिने कसले जनताले हो तपाईँले दिने हो त्यो सर्वोच्चले दिने हो जनताले दिन्छ नेतालाई त राजनीतिलाई न्याय न्यायकोले दिन्छ जनताले सर्वोच्चको फैसलाले म हारे भन्नु पर्दैन केपी पर्दैन बाँकी छ ठाउँ होइन राजनीतिकर्मीले जाने ठाउँ जनता जनार्दन चुनाव हो राजनीति नेताले न्याय खोज्ने र जितेर हार्ने त चुनाव हो अर्को चुनावमा केपी ओलीको बक्सा विरुद्ध भयो भने केपी ओली हार्यो जनता जनताबाट केपिओली अहिले केपिओली जहाँ जान्छ ती जान जनताको लहर छुट्टिरहेछ त राजनीति गर्ने नेताले त पाउने नै त्यही हो बकसै त्यही हो लहरै त्यही हो आबाबासी नै त्यही हो जनताको ए अहिले सर्वोच्चले मैले गरेर निर्णय उल्टाइदियो म हारे म खुम्चे सानो भएँ पर्दैन त्यसो भए जनताले त्यसो बनाएछ जहाँ जान्छ केपिओलीको लहर सारा जनता थुप्रिएको छ भने जनप्रिय नेता नेताले कहीँ त्यस्ता मुद्दा त कति जान्छन् कति फसेला हुन्छन् कति के हुन्छ त्यसलाई वास्ता गर्दैन राजनीति नेताले जन्ने जनभावना के छ भन्ने राजनीति नेताले न्याय खोज्ने जनताको सामने हो जनताले आज केपी ओलीलाई साथ दिइराखेको छ केपी ओलीले पनि जनताको काम गरिरहेछ फुसको छानालाई टिनको छानाले चाहिदिएको छ चा। घर नहुनेलाई घर दिएको छ जग्गा नहुनेलाई जग्गा दिएको छ आज नेपाल जस्तो दुर्गम क्षेत्रमा ऊ के अरे चर्पी मुक्त बनाएको छानो चा। मुक्त बनाएको छ शिक्षा मुक्त बनाएको छ यो केपिओलीको प्रशंसा गर्नुपर्ने कुरा अहिले केपिओली जनतासँग जनता केपिओलीसँग छन् त्यही हो आमा कुरा एकदम त्यही हो होइन राजनीति नै त्यही हो बाबु राजनीति बुझ्नुपर्ने कस कौस, कसरी भन्दा जन नेता र जनताको बिचको सम्बन्धमा अहिले जहाँ जहाँ केपी ओली जान्छ त्यहाँ जनता जा जा, लहरा लहराएर थुप्रेको छ केपी ओलीको स्याबासी नै त्यही हो केपी ओलीले किन राज केपी ओलीले त थ्रैथेन दिइरहेछ बिचरा कमल दाल र नेपाललाई ए तेरो ताक्क छ भने मलाई निकाल के मेरो राजीनामा माग्छ ताकत छ भने प्रोसेस चलाएर मलाई निकाल् भन्छु यी मान्छेहरूलाई त्यो भनेको चाहिँ एकदम गजब छैन त्यसो भए राजीनामा विधानको कुनै पनि धाराले र कानुनको कुनै पनि धाराले केपीओलीलाई अहिले हटाउनु सक्ने क्षमता नै छैन त्यस्तो परिस्थिति क्रिएट भयो अहिले संसद पुनस्थापना भएपछि पनि केपी ओलीकै के जित भयो शं, त्यसो भए संसद पुनस्थापना भएर संसद चले तापनि केपी ओलीलाई को विरोधमा अविश्वासको प्रस्ताव त ल्याउन सक्छ नि ल्याउने स्थिति नै छैन त्यही भएर राजीनामा राजीनामा राजिनामा भन्दो रहेछ उसले बहुमत बनाइसक्यो केपी ओलीले आफ्नोतिर तानिसक्यो चाहे जे गरेर होस् तानिसक्यो उसले बहुमत अनि खै त यहाँ गरेर ईश्वर पोखरेल भाषण दिन्छ केपिओली भाषण दिन्छ केपिओलीको ग्रुप ल तेरो ताकत छ भने अविश्वासको प्रस्ताव राखे भन्छ बन <laughs> सब बनाइसकेका छ भने राजनीति भनेको यस्तै हुन्छ बाबु राजनीति गरेका छन् खुब राम्रा राजनीति गरेका छन् मलाई मन परेको छ किनभने सङ्घात्मक व्यवस्थामा नयाँ नयाँ कदम यिनीहरूले चालेका नयाँ संविधान दुई हजार सात सालदेखिको प्र्याक्टिस गर्दै आएको बने यी नेताहरू सबै हवाई चप्पल ट चढ्काउने नेताहरू बापरे बाप्रे अहिले त कस्ता काडमा चढेर त्यस्ता काड त दुई चारवटा अगाडि दुई चारवटा पछाडि ला प्या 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 के के बज्ने मोटर चढाएछन् हिँडाएछन् यस्ता नेताहरू भए प्रचण्ड त पत्ता साफ गरिदिन्छु केपिओलीको भनिरहेछ नि त अब केपी ओलीको पत्ता साफ गर्ने रे कमरेड प्रचण्डले होइन केपिओली ताकत छ भने पत्ता साफ गरेर देखा भनिदिरहेछ भनिरहेछ नि त ऊ पनि त्यो ठिक छ जवाफ होइन त्यसमै त्यो जवाफ ठिक छ ठिक छ ठिक छ एउटा आमा अब यो तपाईँले के अब केपी ओलीको पक्षमै भनौँ न अब बोलिरहनु भएको छ म केपी ओलीको पक्षमा पनि छुइनँ नेपाल र पुष्पकमल दाहालको पक्षमा म त ता सत्यताको पक्षमा छु जो राजनीति छ तपाईँहरू जस्तो नौजवानलाई सही कुरो मलाई लागेको भनिरहेछु म कसैको पक्षमा छैन मैले न केपी ओलीलाई सुन्दा त्यस्तो ला मान्छेलाई लाग्न सक्छ यसलाई पनि प्रश्न पारौँ भनेर किन यो भद्रकुमारी आमा चाहिँ नब्बे वर्षमा पनि केपी ओलीको व्याख्या गरेर बसेको होला केपी ओलीको प्रशंसा गरेर राजनीतिको प्रशंसा छु ए म केपी ओलीको होइन जो राजनीतिले जुन प्रकारको एउटा घटनाहरू घटाइराखेको छ त्यो पो भनिरहेको छु त जुन परिस्थितिले जसलाई चाहिँ र जस्तो स्थितिमा बुझ उठाएको छ म न नेपाललाई बरु चिन्छु म पहिले किनभने पञ्चायती व्यवस्थामा राजा वीरेन्द्रको समयमा म पनि राजपरिषद्मा थिएँ अनि बिचरा नेपालजी पनि राज परिषदमा हुनुहुन्थ्यो सँगै काम गरेको ओलीजीलाई त मैले फेस टु फेस देखाए पनि छैन प्रचण्डजीलाई देखेको छैन बाबु भेटै भएको छैन कहिले भेट भएको छैन यसो सभा सोसाइटीमा एक फेरा एकाडेमीमा उहाँ प्रमुख अतिथि बनेर आएको हामी दर्शक बसेको त्यति हो अनि फोन सुन केही गर्नु भएको गर छैन हामीमा कहिले फोनको आदान प्रदान पनि भएको छ झनक्क सुन्ने मान्छेलाई चाहिँ कति केपिओलीको बयान गरे होला केपिओलीकोलाई किन अलि माया बढी गरे हो कि भन्ने भने नेपालको जो राजनीति अहिले जसरी भइराखेको छ त्यो राजनीतिले जसरी घटना घटाएको छ राजनीति अब भन्नुहोस् त केपी ओलीको भाषण कस्तो थियो कि यो सर्वोच्चको फसेला नहुन जेलसम्म अहिले चुनाउ हुन्छ जस्तो थिए कि थिएन mm -hmm. अब त्यसपछि बाटो केपी ओली कस्तो कस भन्नुहोस् त त्यो केपी ओली लाग्छ त त्यो अहिलेको अहिले चुनाव गराउने केपी ओली जस्तो अहिले लाग्छ त ऊ कति नरम कति भएर हो सर्वोच्चको प्रशंसा गरिरहेछन् अहिले साँच्चै प्रशंसा गर्नुपर्ने स्थितिमा ल्याएर केपिओललाई उइदियो सर्वोच्चको फसेलाले केपिओललाई त डह्रो न डरो बनाइदियो बाबु झनै ड्रो बनाइदियो निर्वाचनमा जान खोजेको त्यसलाई अहिले मानेन भए उसको बाबुको बिहा देख्थ्यो हो कि त्यत्रो पैसा खर्च गर्नुपर्ने त्यत्रो खट्नुपर्ने सबैलाई यसलाई टिकट दिँदा हुन्छ कि उसलाई टिकट दिँदा हुन्छ कि न दिन न रात न भोक न तिर्खा हुन्थ्यो ओलीको अहिले त आनन्द छ ऊ प प्रसङ्ग गर्दै प्र सबै नयाँ नयाँ काम उद्घाटन गर्दा अब पूर्वमा गरेर सिद्ध्याएर आयो अब पस्यौँतिर लाग्छ एउटा अब संसद पुनस्थापना भएपछि मान्छेले के भने भने अब केपी ओलीको राजनीति सिद्धो चट केपी ओली भन्ने भने पनि क्या सुरु <laughs> सुरुका <laughs> दिनमा नि पहिलो दिनतिर दोस्रो <laughs> दिनतिर अहिले त केपी ओलीमा एउटा अभूतपूर्व कन्फिडेन्ट देखिया छ अभूतपूर्व एनर्जी थपिएको छ केपी ओलीमा के हो यो चिज चाहिँ अहिले राजनीति पुरा बोल्दा पनि नहाँसी नबोल्ने जस्ता बिचरा पुष्पकमल दालको यहाँबाट हड्डी निस्किसक्यो दुइटा केपी ओली चाहिँ अरे यहाँ स्याउको जस्तो दा घाला लिएर हिँडिरहेछ <laughs> <laughs> मनमा पिर भएर पनि बाहिर चाहिँ यसो देखाउन खोजा हो कि त केपी ओलीले अलिकति म कन्फिडेन्ट छु भनेर मान्छे भनेर गर्न खोजेको हो कि गालाको हड्डी त छिपिँदैन नि उसको त थल तलिया था स्याउको जस्तो गाला पो पारेर हिँडेको कि बिउली त दा। <laughs> पुष्पकमल दालको गालाबाट हड्डी देखिसक्यो ओ <laughs> आमाले <laughs> अघि भन्नुभयो नि अब यो लड्डु दा खाए क्या पुष्पकमल दाल र माधव नेपालले एउटै लड्डु चट्ट सेर गरेर खाए त्यो आमाले पनि देख्नुभयो होला कस्तो लाग्यो आमालाई त्यो साँचो भन्नु भने उनीहरूले खैर उनीहरूले माग गरेको अनुसारको भएको हुनाले उनीहरूले खुसियाली मनाउनु स्वाभाविकै हो अनि त त्यो दिन त केपिओलीले त आफ्नो सत्तरीौँ वर्ष गाँठ मनाइरहेको थियो मन्त्री क्वार्टरमा यति पनि रञ्जप जन्मदिन जन्मोत्सव मनाएको त्यो यता वहाँ सर्वोच्चले सुनाइरहेछ उता ऊ मनाइरहेछ बडा भन्थे टिभीमा सुनेको टिभी तपाईँहरू जस्तै उसले भन्थे टिभी केपी ओलीको तपाईँहरू अलिकति राजनीति नबुझ्ने मान्छेलाई चाहिँ र Uh, केपी ओलीको यत्रो हार भयो यहाँ भयो भने तापनि राजनीतिक दृष्टिकोणले उत्सव मनाइरहनु भएको थियो सर्वोच्चको न्यायाधीशहरूले सबै सम्झाइदिया छ केपी ओलीलाई कि तँ राजनीतिमा कसरी उच्च जम्मा जान्छस् कसरी तँ बलियो हुन्छस् भनेर म अघि आमाले भन्नुभएको थियो नि अब पनि यिनीहरूको दाल गल्नेवाला छैन त्यो चाहिँ कसरी भन्नुभयो आमा किनभने अङ्कगणितले त साथ दिँदैन नि केपी केपिओलीसँग त अहिले मात्र त अब काङ्ग्रेस विमा जसपा विपक्षमा प्रचण्ड माधव विपक्षमा एउटै दल हो मा, एउटै दल चुनाउ लड्दाखेरि त्यो सूर्य चिन्हमा लडेन पुष्प कमल दालले माओवादीको चिन्हमा लडे अनि एउटै दल भ छ एउटै दल फुटेको एउटा फु फुटे जो जो चाहिँ फुटेर निस्किन्छ चा नि त्यसको राजनीति ठुलो हार हुन्छ बाबु प्रत्येक उस राजनीतिक दृष्टि त्यो त्यो बुझ्यो आमा कि अहिले संसदको अङ्कगणितमा ओली त साह्रै कमजोर देखिन्छन् नि सरसर्ती हेर्दाखेरि क्या राजनीति नबुझेर होला कि देखिन्थ्यो तपाईँको दृष्टिमा देखिएको छ केपी ओली धेरै बलियो भइसकेको छ ती अंश केपी ओली अहिले धेरै बलियो भइसकेको छ यस कारणले ऊ थ्रेटेन दिइरहेछ यिनीहरूले अलिकति ढिलाइ गरे अविश्वासको प्रस्ताव ल्याएर पनि केपी ओलीलाई हटाउन सक्ने परिवेश छैन जस्तो लाग्छ हटाउन सक्दैन अविश्वासको प्रस्ताव ल्याएर पनि अविश्वासको प्रस्तावै ल्याउनु सक्दैन ए ल्याएर हटाउने कुरा त टाढाको ल्याउनै मिल्दैन भन्छ होइन अब कतिपय कानुनी जटिलताहरू पनि छन् भन्छन् जटिलता कानुनी भन्दा पनि राजनीति जटिलता छ राजनीतिको विधानैहरू छ कि त्यसको जटिलता अब त्यो विषयमा हामी सम्बन्धित मान्छेसँग कुराकानी गरौँला तर आमालाई चाहिँ अझै पनि भित्री मनबाट लाग्छ कि केपी ओलीलाई यी मान्छेले हटाउन सक्दैनन् है केपी फेरि बलियो भनेर हृदयदेखि लाग्छ तपाईँलाई केपी ओली अब दुई वर्ष जान्छ फेरि पनि दुई वर्ष केपी ओलीले अनिखेरि चुनाव लड्छ र साँचो बोलेको अनुसारको केपी ओलीले पुऱ्याउने हो भनेदेखि दुई तिहाई मत ल्याउँछ अहिले त हरेक दिन उद्घाटन हरेक दिन शिलान्यास हरेक दिन यसो हरेक दिन गर्नु भएको छ जनताले यदि विवेक गर्ने हो मूल्याङ्कन गर्ने हो भने केपी ओलीलाई अर्कोचोटि जिताउनु पर्छ त्यसो भए त अहिले दुई वर्ष नि ओली चुनाव पछाडि पनि ओली अनि खाली हुने हो नि त प्रचण्ड र नेपालको झोली <laughs> जोडी खाली हुने भयो अनि <laughs> अस्ति खाएको लड्डु केपी ओलीलाई पत्ता साफ गर्छु भने खुलेको यस्तो प्रेमिल जोडी छ नि ढुकुरको जस्तो अहिले प्रचण्ड माधव नेपालको अनि त्यो जोडीमा तल हुने भयो ढुकी हामीले होली र पुष्पकमल दालमा पनि देखेको जुन बेलामा विचार गरेँ या गरेर हात मिलाएर धुन थियो बाबु चियापान गरेर धुनधाम थियो त्यस्तै अहिले माधव नेपाल र ओलीको जस्तै माधव प्रचण्डको प्रचण्ड जस्तो अलिक पछि हेर् हेर्नुभयो भनेदेखि फेरि माधव र राजनीति नै त्यस्तो राजनीति राम्रो चिज होइन पछि एक मारामार काटा काट हुन्छ फेरि नेपाल र पुष्पकमल दाहालको

अब तपाईँहरूले सिक्नुपर्छ राजनीति भनेको यस्तो हुँदो रहेछ रा। भनेर राजनीति नै यस्तै हो अहिले ओली धेरै बलियो भएको छ प्रत्येक यस्तो गर्दा पनि एकजना ऊ हिजो एउटा इन्टरभ्यू ल्याएको थियो एबी न्युजले ल्यायो के अरे ल्याएको यति राम्रो त्यो मान्छेले ओली पक्षको मान्छे थियो यति राम्रो स्पष्ट त्यो मान्छेले बोलिरहेको थियो मलाई अहिले समाजमा सम्झनामा आ छैन भने राजनीति यस्तै हो बाबु अब अलि अलिकति नि आमा प्रचण्ड र माधव नेपाल पटक पटक बुढा निकण्ठ आइरहनु भएको छ बुढा लिकण्ठ भनेर देउवा निवासमा तपाईँले चाहिँ प्रधानमन्त्री खाइदिनु पऱ्यो लौन प्रभु भन्दै गइरहनु भएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले अब त्यो प्रा अहिले अहिले देवबालाई प्रधानमन्त्री हुनको लागि सहज छ प्रचण्ड माधव नेपाली बनाउन सक्छन् यही मूर्खता गरे गरे नेपाल र पुष्पकमल दाहालले अब हेर्नुहोस् आफ्नो दल आफ्नो दलको नेता सर्वश्री छ ओली होइन कसको त कसको प्रधानमन्त्री भन्थ्यो त तिनकै पार्टीको प्रधानमन्त्री भन्थ्यो नि ओलीलाई हा, तपाईँ हाम्रो सिधा सादा दृष्टिले सामान्य मान्छेले हेर्दाखेरि तपाईँको बा तपाईँको बा उन् उन्नति प्रगति गर्दाखेरि खुसी हुनु पर्दैन त तर राजनीतिमा खुस हुँदैन आफैलाई नै चाहियो पुष्प कमल दाललाई नि प्रधानमन्त्री चाहियो नेपाललाई नि प्रधानमन्त्री चाहियो आफूलाई चाहियो आफू त बन्न सक्ने स्थिति भएन त्यो बेलामा थियो नि थियो सल्लाह गरेर यिनले कर परेर त्यो सांसद डिजल गरेको हगी बाबु त्यो सांसद डिजल नगरेको भएदेखि अविश्वासको प्रस्ताव यिनीहरूले ल्याइदिए भएदेखि अविश्वासको प्रस्ताव ल्याएर यिनलाई निकाल्थे ओलीलाई निकाल निकालेर त्यो बेलामा चाहिँ यिनीहरूको राम्रो पोजिसन थियो नि त राजनीतिमा सांसदमा नेपाल र दा दालको राम्रो पोजिसन थियो त्यो बेलामा यिनीहरू अविश्वासको प्रस्ताव खट्टा खट ल्याइदिएको भएदेखि चाहिँ ओली निस्किन्थ्यो ओलीलाई निकालेपछि महाअभियोग लगाएर राष्ट्रपतिलाई निकाल्थ्यो अनि यिनीहरूको दाउ के थियो भनेदेखि अब राजनीति भनेको त अलिकति चतुरो नि हुनु छिटो पनि हुनुपऱ्यो टाइमली पनि हुनुपऱ्यो चुके कति एक घण्टा आधा घन्टा घन्टा आधा घन्टा पन्ध्र मिनटको अब यतै बुझ्नुहोस् न सुनको जलारी राख्ने हो कि केही जलाहरी राख्यो प्राऊले के अरे राष्ट्रपतिले आएर अरू त बनाएकै ठाउँमा थियो थुप्रेको थियो अब अहिले पूर्ण सुनको जलाहरी पूर्ण राष्ट्रपतिले राखिसकेका थियो अब हो सर्वोच्चको आदेश आउनुभन्दा पहिले नै राखेको पहिले नै पुगेकी थिइन् राष्ट्रपति क्षमा पूजा गर्नलाई त्यो बेलामा सुनको जलारी केही मात्रै राखेको थियो सबै राखेको थिएन त्यहाँ हेर्न जानेको अब अहिले पूर्ण सुनको जलारी राखेको ओलीको चलाकी भनेको समयमा गर्न सक्नु पर्थ्यो समयमा गर्न नसक्ने एउटा बाहिरी मान्छेले हेर्दाखेरि नि आफ्नो पार्टीको सरकार छ त्यसलाई जुन सुकै हालतमा हटाउनु पर्नेर अनि देउपाललाई प्रधानमन्त्री दिने राजनीति भने कस्तो हो त लु भन्नुभएको जो कि उनीहरूको इज्जत बढ्छ बाबा तिम्रो दलको नेता प्रधानमन्त्री छ अर्कोचोटि पनि जितेर आयो भने बाबा नेपाल कम्युनिस्ट पार्टी जितेर आयो भने तपाईँ हामीले वाक गर्ने होइन राजनीतिमा त्यसो गर्दैन ने एउटा नेताले अर्को नेतालाई खसाल्दै त्यो कस्तो राजनीति रहेछ कि हाम्रो आफ्नो घरको दाजुभाइको झगडा छ झगडा छ त्यो आफ्नै दाईलाई दिनु भन्दाखेरि चाहिँ बरु पल्लो घरको लागि चाहिँ तचै खान भनेर गएको छ आफूले पाउने त होइन नि त केपी ओलीलाई अहिले हटाएर ल पुष्पकमल दाल प्रधानमन्त्री बन्ने भयो एउटा कुरा हुन्थ्यो आफू त बन्ने होइन त्यो छिमेकी अझ शत्रु छिमेकी क्या काङ्ग्रेस त शत्रु हो नेपालजी त आफू पनि बन्नु सक्दैन दुई दुई छेउमाबाट हारेको माननीयमा अनिखेरि महा अधिवेशनले ओली र नेपालजी लडेको प्र उसमा अध्यक्षमा ओलीलाई ए नेपाललाई हराएर ओली अध्यक्ष भएको त्यस्ता मान्छे प्रधानमन्त्री बनाएको थियो भने दिन पाँच वर्ष हामीहरूको सिधा साधा सोचाइ चाहिँ पाँच वर्ष त ओलीलाई गराएर रा, राम्रो राखेको भएदेखि चाहिँ र सङ्घात्मक दर्शनको परिपाटी कस्तो हुन्छ भनेर किन विकास निर्माण त राम्रो गरेको छ नि त बाबु विकास निर्माण त अब हजार हजारौँ हजार काठे पुलहरू बनाएका छन् हजारौँ हजार झोलुङ्गी पुलहरू बनाएको छ हजारौँ हजारौँ बाटो जहाँ तहीँ छ चारवटा बाटो अहिले पूर्व र पश्चिम बनाएको छ हुलाकी राजमार्ग पूर्व पश्चिम के अरे अर्को मदन भण्डारी पूर्व पहिलेको त्रिभुवन राजमार्ग त अहिले यो प्रचण्ड माधव नेपालको ताल हेर्दा कतिपयले चाहिँ आफ्नो घर जलाएर खरानीको व्यापार गर्दै हिँडेका छन् भन्छन् त्यस्तै हो ठ्याक्कै एकदम सोराना तपाईँले भन्नुभयो घर जलाएका छन् अनि खरानीको व्यापार गर्न हिँड्दैछन् किनिदिनुहोस् है किनिदिनु सस्तो राम्रो भरपर्दो भर पर्दो भनेर हिँडेका विश्वमै विश्वमै नेपाल कम्युनिस्ट पार्टीले विश्वमा नै एउटा ऐतिहासिक काम गरेर देखाएको छ बाबु नेपाल जस्तो गरिब देशमा त्योभन्दा पहिले ऊ खदरिएको ओली त्यो पार्टीले त्यो नेपाल कम्युनिस्ट पार्टीले ऊसँग पुष्पकमल दालसँग हात मिलाएपछि लगभग दुई तिहाई मत लिएर आउनु फेरि सातवटा प्रदेशमा छवटा प्रदेशमा झन्डा हल्लाउनु छवटा प्रदेशमा आफ्नो मान्छेहरूको शासन राख्नु यो त ऐतिहासिक काम थियो यिनीहरूले गलत गरेको गलत गरे नेपाली काङ्ग्रेसलाई एउटा के आरोप लाग्छ भने प्रतिपक्षको पनि राम्रोसँग भूमिका निर्वाह गर्न सकेन यो नेपाली काङ्ग्रेसले कस्तो पार्टी होला भन्थ्यो नि मान्छेले अहिले लौ न प्रभु तिमी प्रधानमन्त्री खाइदिनु पऱ्यो भनेर गइरहेछन् नि मान्छेलाई चाहिँ कस्तो लागिरह होला क्या बाहिर एउटा सामान्य जनसाधारणले ने हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई सत्तो सराब गरेर चुनाव जितेर आएको नेपाली काङ्ग्रेस पनि सिद्धियो अब इतिहासको पानामा सीमित हुन्छ शेरबहादुर देव नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री भनेर आएको अहिले त आफ्नै झगडाले गर्दा तिमी न प्रधानमन्त्री भन्न काम थाहा छ यो छक्क शेरबहादेका से, देपाका धाचाच शबहादेवका देउपा सुन्द गम्किएर बस्याछ ओलीले पनि पहिल्यै कुराकानी गरिसकेछ देउपासँग भाग्य देउवाको रहेछ नि त धरो <laughs> प्रधानमन्त्री खाइदेऊ न भनेर गएको <laughs> छ म विचार गर भन्छ क्या प्रधानमन्त्री बाबु दुई हजार हो ऐतिहासिक यो पचासौँ वर्षमा आउँदाखेरि काङ्ग्रेसले ठुलो मौका पाएको तर गर्नु सकेका फेरि अब अहिले अहिले के भयो भनेदेखि जति पनि जो जसले जति जति जे जे विकास गरे तापनि यो पचासौँ वर्षमा त्यो सबैको यसकोले पायो ओलीले गन्ती गर्दाखेरि के अरे त्यो बाटोहरू पनि त ओलीले मात्रै बनाए त होइन होला होइन पहिलेदेखि बनाएको थियो होला पुलहरू पनि त्यस्तो तर अहिले चियाबासी चाहिँ ओलीको पालोमा आयो ल यति हजार घरको छाना फेरियो यति हजार घर नभएको मान्छेले घर पायो यति हजार ऊ खेलको ग्राउन्ड बन्यो यति हजार ठुल्ठुला हलहरू बनाए भनेर अहिले यस्तै चाहिँ उसले खाने भए ओलीले <laughs> <वो> <laughs> अब एउटा कुरा नि हामी अहिले एउटा राजनीतिकमा के चर्चा छ भने नेपाली काङ्ग्रेसले अहिले यो सत्ताको खेलबाट बाहिर रहनुपर्छ किनभने नेपाली काङ्ग्रेसलाई सरकार बनाउन पनि सरकारमा जान पनि जनमत दिएको होइन यतिखेर लोभ नगरिकन म यो कम्युनिस्टको झगडामा लाँदिनँ प्रधानमन्त्री पनि खाँदिन जे जे गर्छौ गर भन्नुपर्छ भन्ने पनि मत आइरहेको छ तपाईँ चाहिँ के भन्नुहुन्छ यो यो सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसले के गर्नुपर्छ अहिले यहाँ अब ज्वरो देउपाको पूर्ण सदिच्छा चाहिँ ओलीतिर लाग्ने त्यस्तो छ त्यस्तो देखिन्छ देउपाको पूर्ण इच्छा चाहिँ ओलीतिर छ तर दलका रामचन्द्रजीहरू अरू साथीहरू प्रकाशमानजीहरू चाहिँ ओलीतिर लाग्नु होइन नेपाल उ दालतिर लाग्नुपर्छ भने छ यदि अविश्वासको प्रस्ताव पस्यो भने अविश्वासको प्रस्ताव ल्याइयो भने केही गरिकन यिनीहरूले मिलाउनु सक्यो अब ओलीले फुटाएका मान्छेहरू फेरि उतै जुटेर गए गयो भनेदेखि अनि अविश्वासको प्रस्ताव ल्यायो भने शेरबहादुर देउपा अवश्य प्रधानमन्त्री हुन्छ बाबु दुई ग्रुपमा एउटा ग्रुपमा लागेर अनि प्रधानमन्त्री बन्नुपर्छ के लाग्छ यहाँलाई भोलि देउबाले साँच्चै छनौट गर्नु पऱ्यो भने किनभने दुईचोटि गएर बिन्ती गरिसके फेरि उहाँहरूले प्रचण्ड माधव नेपाली लौन प्रभु लौन लौन खाइदिनु पर्यो हामी आइसक्यौँ भनेर छन् कता लाग्लान् प्रचण्डसँग लाग्लान् या केपी ओलीसँग लाग्लान् त त्यस्तो अवस्था यदि बन्यो भने शेरबहादुर अहिले पहिले चाहिँ त पहिले चाहिँ त केपी ओली बोलियो थियो देउपाजीको अहिले चाहिँ सबै दलले अब किनभने दललाई फुटाउनु देउपाजीलाई इच्छा छैन देउपाजी अलिकति अहिले फुटेर गयो भनेदेखि ती माधव र ओलीको स्थिति छ नि त्योभन्दा नि गए बितेको काङ्ग्रेसको स्थिति हुन्छ बाबु टिक्नै सक्दैन यसकारणले त्यो चिज चाहिँ त्यसको ज्ञान देउपाजीलाई राम्रोसँग छ त्यसो भएर ऊ साथीहरूलाई चिडाउन चाहँदैन र केही गरिकन अविश्वासको प्रस्ताव ल्यायो माधव नेपाल र पुष्पकमल दालले भने अनि देउपाजीले यो, यो, यो अपनाउनु सक्नुपर्छ यदि माधव नेपाल र ओलीलाई उसलाई नेपाललाई अपनायो भने यिनीहरूले राजनीतिमा गरे अनि केपी ओलीलाई अप्नायो भने केली केपी ओलीको जय जय भए अब अहिले अहिले अब अन्तिममा छौँ आमा एउटा सन्दर्भ निकै चर्चामा छ भर्खरै मात्र प्रचण्डले एउटा अन्तर्वार्ता क्रममा के भन्नु छ भने अब नेपालमा चाहिँ इन्डियालाई पनि कम्फोर्टेबल हुने सरकार बनाउनु पर्छ नेपाली काङ्ग्रेस प्रचण्ड माधव र जसपा जनता समाजवादी पार्टी मिल्यो भने चाहिँ त्यो सरकार बडा गजबको बन्छ इन्डियालाई पनि एकदम कम्फोर्टेबल हुन्छ भन्नुभएको छ र त्यो अभिव्यक्तिको चर्को विरोध भइरहेको छ ए संसद पुनस्थापना गरेको इन्डियालाई कम्फोर्टेबल सरकार बनाउनलाई भनेर यसलाई चाहिँ कसरी हेर्नु भएको छ के भने प्रचण्डले त्यो बोल्न हुने कुरा बोल्यो कि बोल्न नहुने कुरा बोले कि अहिले देउपाजी जता गएर प्रधानमन्त्री भए तापनि यदि देउपाजी प्रधानमन्त्री हुनु नभइकन देउपा काङ्ग्रेस तटस्थ बसिदियो भने अविश्वासको प्रस्ताव पास हुँदैन बाबु काङ्ग्रेस चाहिँ म तटस्थ बस्छु कहीँ पनि अहिले भनिरहेछ नि कतै पनि हामी नलाग्ने भनेर कतै पनि लागेन भने ओलीजी जिन्दाबाद दुई वर्ष कि त केपी ओली दुई वर्ष कि भने संसदीय नयाँ प्रधानमन्त्री चुन्न सकेन भने चुनावमा अरू अर्को विकल्प त छैन छैन यस यसकारणिया कम्फोर्टेबल हुने सरकार बनाउनु पर्यो भने चाहिँ के त प्रचण्डले त्यसको अर्थ बस के राईवासीहरूलाई ल्यायो भनेदेखि उनीहरू दङ पर्छन् भन्ने इन्डियालाई सहज हुन्छ अरे जसपा पनि काङ्ग्रेस पनि प्रचण्ड माधव समूह पनि मिल्यो भने चाहिँ त्यो त्यो सरकार चाहिँ हुन्छ काङ्ग्रेस त उठभन्दा उठ्ने बसभन्दा बस्ने नै मान्छन् होइन इन्डियाले अब त्यसमा जसपा त झन् उनीहरूकै इसारामा चल्ने भन्छन् त्यसो भएको हुनाले त्यस्तो भनेको हो भन्नलाई चाहिँ अब के भने यिनीहरूले अविश्वासको प्रस्ताव हाउसमा ल्याउनु सकेन भने ओलीलाई त जय जय नै भयो ऊ नै भयो अविश्वासको प्रस्ताव ल्यायो भने जता काङ्ग्रेस ढल्क्यो उसले राजनीति गरेर जान्छ सरकार बनाउँछ भनौँ न ल अब एकदमै अन्तिममा एउटा प्रश्न छ हामीसँगैको यहाँको कुराकानी हेरिसके पछाडि प्रचण्ड माधव समूहका एकजना नेता सुरेन्द्र पाण्डेले यहाँ माथि पनि एउटा आरोप लगाउनु भएको छ भद्रकुमारी घले ऋषि आजादहरूलाई मार्ने ऋषि भद्र घलेलाई एकदम अहिले ओली मन परेको छ भनेर यहाँ माथि ठुलो आरोप लगाउनु भएको छ मान्छे मार्नु भएको हो तपाईँ बाबु म छत्तिस सालको जनमत सङ्ग्रहपछि चुनाउ लडेँ अघि चुनाउ जितेँ जितेर पाँच वर्ष बित छत्तिसको त सैँतिस अडतिस उन्चालिस चालिस एकचालिस एकचालिस सालमा मेरो अवधि सिद्धिएपछि म फेरि फर्केर गएको छुइनँ सिन्धुली त्यो बेलामा त्यो उनको जो आजाद थियो थियो निजाद ऋषि आजाद, रिशी आजाद. Mm -hmm. ती आजाद भएको थिएन ती त युवक सङ्गठनको नेता पो थियो त महिला हुनुहुन्थ्यो म महिला सङ्गठनको ऊ युवक सङ्गठनको एउटै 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 विचारधारा राख्नुहुन्थ्यो पहिला त्यसो भए ल पञ्चायती व्यवस्थाको युवक सङ्गठनको नेता हो तपाईँमाथि गम्भीर आरोप लाउनु भएको छ सार्वजनिक लगाउनु मा... नबुझेर मान्छे मारेको म चित्रकला साहित्य लेख्न र संस्था चलाउनु बङ्गुर पाल्नु कुखुरा पाल्नु बाबु नेपालको राजधानीभित्र पाँच हजार बङ्गुर पाँच हजार कुखुरा पाँच हजार माछा चालिसवटा गाई महिनाको पन्ध्रवटा चामल खानु म एउटा बाख्री बुढीको छोरीलाई कति भार पऱ्यो होला त्यो ऋषि आजात र सिन्धुली हेर्ने त मलाई फुर्सदै थिएन अनि त्यसको अलावा मैले एक सय एकचालिसवटा किताब लेखिसकेँ अनि आर्ट र ग्यालेरी बनाइसकेँ मैले थाहा पाएँ बाबु अब पचास सालतिर हो माओवादी उठेको हो कि त्यो कुन बेलामा माओवादी उठेँ कुन बेलामा सुते मलाई थाहा छैन म त आफ्नै काममा मस्त त्यसै त्यो त्यो भद्र कुमारी सेवा सदन त्यसै बन्छ बाबु मेहनत मैले म त्यस्तो एउटा मान्छे हो मैले आज त कुनै व्यक्तिसँग एक पैसा चन्दा मागेको छैन न यो नेपाल सरकारसँग एक पैसा ल्याएको छु संस्थाको लागि तपाईँलाई त प्रतिक्रियावादी भन्नुभयो प्रतिक्रियावादी भनेर भद्र कुमारी घरेहरूलाई केपिओली मनपर्ने थालि तपाईँले केपिओलीको बारेमा भनेका यी कुराहरू उहाँलाई यति मन परेको छैन कि भद्रके नै मन पराउँछ क्या उहाँलाई म तिनैको प्रशंसा गर्छु नि काम राम्रो नगर्ने अनि अर्काको प्रशंसा के भन्ने भन्ने मैले केपीओलीलाई के भने भने एउटा नेताले गर्नुपर्ने निर्णय एउटा देशको प्रधानमन्त्रीले गर्नुपर्ने निर्णय एउटा नेताले गर्नुपर्ने एउटा दलको अध्यक्षले गर्नुपर्ने निर्णय केपी ओलीले गरेर देखाए भने म आज पनि भन्छु भोलि पनि भन्छु हिजो पनि भने पनि भन्छु अहिले यहाँ हारेपछि अब केपी ओलीले भन्दा पनि झरुर कामकोले कसले गर्यो त भन्दा प्रधान न्यायाधीशले म उसको पनि प्रशंसा गर्छु प्रशंसा गर्छु म आदर गर्छु उहाँले जो निर्णय गरेर देखाउनु भयो कि केपी ओलीलाई जिताउनु पर्छ भन्ने मेरो धारणा छैन तर के भने उहाँले जो गर्नु तर जो प्रधान न्यायाधीशले गरेर देखाउनु भयो त्यसले त कपी केपिओली त धुनधान बलियो भयो राजनीतिमा त अझै शक्तिशाली भएर आयो खेल्ने ठाउँ पायो धेरै ओलीले अब ती भन्ने मान्छेहरू त कोचरे त्यो त मैदान छ मैदानमा खेल्ने हो खेलेर पछारेर आफू जितेर भइहाल्यो नि भइहाल्यो नि राजनीतिको त यस्तै ट्रिकहरूबाट नै राजनीति गर्ने हो बाबु त्यसरी ट्रिकमा राजनीति उनीहरूले गरे भएदेखि त भइहाल्थ्यो अब म जस्तो बुढीलाई गाली गरेर के गर्नु हो म त उनले राम्रो काम गरे भने उनकै आरती उतार्ने मान्छे हो आफू काम राम्रो नगर्ने राम्रो काम गर्ने मान्छेको प्रशंसा गर्यो भने रिसले जल्ने मान्छेले उसले मलाई भनेर म रिसाउने पनि होइन मैले गरेकै होइन काम त आजतसँग मेरो त राम्रो सम्बन्ध थियो म आजत नाम पनि मलाई थाहा थिएन पछि राख्यो होला नि आमालाई मन परेको गर्न सक्ने त्यति नगरे बा आज ओलीको जुन राजनीतिको बलियोपना आउँथ्यो नि त्यति आउँदैन थियो बाबु अहिले बालकोटमा हुन्थ्यो पेटे पारिराखेर अब यिनीहरूलाई त अहिले पनि उफ्रियो उफ्रियो पछाडियो भने जस्तो उफ्रियो थुप्रियो, थुप्रियो, थुप्रियो। उफ्र, उफ्रियो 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 एकै ठाउँमा थुप्रियो जति उफ्रियो त भने जस्तो स्थिति आयो अहिले अब सांसद राख्यो भने सांसदको स्थिति ठिक छैन मलाई लाग्छ केपी ओलीले आफ्नो ज्यादा बलियो बनाएको छ जस्तो मलाई लागेको छ केपी ओलीको ग्रुपले जो आफ्नो भावना पुग्छ केपी ओलीको त्यहाँ टिभीमा यसो अन्तर्वार्ताहरू सुन्दा जो भावना पुग्छ नि त्यो सांसदमा उनीहरूले धेरै बोलियो हल्लेकै ल्याएर देखाऊ हटाएर मलाई बलियो आएको च्यालेन्ज दिइरहेछ त्यो च्यालेन्जमा उत्रनु पऱ्यो नि हामीलाई गाली गर्नुभन्दा पहिले म जस्तोलाई गाली गरेर के गर्ने पहिले त उनीहरूले उत्रनु पऱ्यो मैले त बिचरा त्यो देवकटाजीलाई त युवा सङ्गठनको नेता पो छोडेर आएको जिल्लामा त्यहाँदेखि म गएको छुइनँ बाबु अस्ति बद्री विक्रम थापाको छोरो किरण विक्रमले मेरो मोटरमा लिएर जान्छु नयाँ सिन्धुली हेर्न जाउ अब म आउँदाखेरि आउँला चुसेर बसेका केटाहरू अहिले नेता भनेर नमस्कार नमस्कार गर्न जानु मैले म जानु न भन्नेमा फेरि पनि हामी कुराकानी गरौँला आजलाई चाहिँ यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै <laughs> धन्यवाद ल आइ फेरि आइदिनु भयो बाबु ल दे मेरो पनि नमस्कार धन्यवाद